अहिले चोरीका घटनाहरू छ्यापछ्याप्ती हुन थालेका छन्। चोरी के कारणले बढिरहेको छ? के चोरी नियन्त्रण गर्न सकिन्न? हेरौं सुमित्रा केसीको यो रिपोर्ट। काठमाडौँमा दिउँसै चोरहरूको बिग बिगी बढ्न थालेको छ। बढ्दो शहरीकरणसँगै जीवनयापन गर्नका लागि घर बाहिर रहनुपर्ने मानिसहरूको बाध्यतालाई चोरहरूले उपयोग गरिरहेका छन्। सार्वजनिक सवारी साधन घरभित्र पसेर वा बाटोमा हिँड्दा हिँड्दै कतिपय चोरहरूले धारिलो हतियार प्रयोग गरी चोरी डकैती गर्ने गरेका घटनाहरू सार्वजनिक भइरहेका छन्। यो पुष महिनामा पनि चोरीका कैयौं उजुरीहरू परिरहेका छन्। केही दिन पहिले जोर पार्टीको एक घरबाट नगद तथा सुन चाँदी गरी करिब 20 लाख बराबरको चोरी भएको छ। चोरहरूलाई प्रहरीले पक्राउ गरी थुनामा राखिसकेको छ। त्यसै गरी गौशाला प्रहरीले करिब 6 लाख बराबरको धनमाल र नगद सहित 6 जनालाई पक्राउ गरेको छ। अहिले उनीहरूलाई महानगरीय प्रहरी वृत्त गौशालाले थुनामा राखी अनुसन्धान गरिरहेको छ। नेपालगञ्जमा पनि चोरीका घटना सार्वजनिक भएका छन्। चोरीमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक समेत गरेको छ। यी त यो महिनाका प्रतिनिधि घटना मात्रै हुन्। यस्ता चोरीका घटना देशभरि घटना गर्ने हो भने अनगिन्ती छन्। तथ्याङ्क अनुसार गएको वर्षको तुलनामा चोरीका घटना केही कम भए पनि चोरहरूले चोरी गर्ने तरिका फेरेको प्रहरीको भनाइ छ। केही समय पहिले चोरहरूले हात हतियार देखाएर बाटोमा हिँड्दा हिँड्दै या घरमा रातिको समयमा पसेर लुटपाट गर्ने गर्दथे, तर अहिले चोरहरूले दिउँसै चोरी गर्ने गरेका छन्। दिउँसो मानिस नभएको मौका छोपेर चोरहरू घरमा छिरी त्यहाँ चोरी गर्ने गर्छन्। गत आर्थिक वर्षमा चाहिँ रातिको समयमा जबरजस्ती घरभित्र प्रवेश गरेर व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर जबरजस्ती लुटपाट गरेको देखिन्छ भने यो वर्षको ट्रेन्ड हेर्दा चाहिँ दिनको समयमा तालाबन्दी गरेका घरहरूलाई लक्षित गरेर चाहिँ चोरी गरेको पाइन्छ। केही समय यता चोरहरूले घरमा भएको नगद तथा विद्युतीय सामग्रीहरूमाथि आँखा लगाउन थालेको पाइएको छ। चोरहरूले ल्यापटप, मोबाइल, ट्याब जस्ता महँगा सामानहरू चोरी गरी सस्तो मूल्यमा बेचेर पैसा कमाउने गरेका हुन्छन्। कम्पेरिजनमा यो साल चाहिँ चोरीका घटनाहरू चाहिँ सिग्निफिकेन्टली चाहिँ कमी भएको छ, तर ट्रेन चाहिँ अलिकति बदलेको अवस्थामा छ। विशेष गरी आउटस्कर्टहरूमा, चक्रपथभन्दा बाहिरका चाहिँ सिटीहरूमा, अर्बन एरियाहरूमा र ग्रामीण एरियाहरूमा चाहिँ चोरीका घटनाहरू चाहिँ अलिकति बढेको छ। यो चाहिँ के देखिरहेछ भने घरमा चाहिँ दिनको समयमा चाहिँ तालाबन्दी गरेर गएका घरहरूमा चाहिँ ताला फोडेर त्यहाँ चाहिँ चोरीका घटनाहरू घटेको देखिन्छ। र विशेष गरी चोरहरूले चाहिँ चोरीका आइटमहरू पनि एउटा सेलेक्टेड आइटमहरू मात्रै चोरी गरेको चाहिँ देखिएको छ। जस्तै नगद भयो, सुन चाँदीका गरगहनाहरू, ल्यापटप, मोबाइल, क्यामेराहरूलाई मात्रै लक्षित गरेर चाहिँ चोरीका घटनाहरू चाहिँ घटाएको देखिन्छ। चोरहरूलाई प्रहरीले दैनिक जसो पक्राउ गरिरहेका पनि हुन्छन्। प्राय एक पटक पक्राउ परेका चोरहरूले जेलबाट छुटेपछि पनि फेरि त्यही काममा फर्किएको पाइन्छ। बेरोजगारीको कारणले गर्दा पनि कतिपयहरूले यो पेसालाई अपनाएका हुन्छन्। जेल चलान भइसकेपछि चोरहरूलाई सुधारमूलक केही शिक्षा र रोजगारी दिने हो भने ती चोरहरू फेरि चोरीकै पेसामा नलाग्ने प्रहरीको अनुमान छ। बिल्कुल, यो एउटा चाहिँ व्यावसायिक किसिमका चोरहरू, एउटा आदतले मजबुर भइसकेका चोरीका घटनामा संलग्न अभियुक्तहरू चाहिँ पुनः चाहिँ त्यही घटनामा चाहिँ संलग्न भएको चाहिँ हाम्रो रेकर्डले चाहिँ देखाउँछ। अब यो कस्तो भने, गैर कानुनी व्यवसायमा संलग्न व्यक्तिहरू, अपराधमा संलग्न भएका व्यक्तिहरूलाई परिवर्तन गर्ने चाहिँ छुट्टै कार्यक्रमहरू चाहिँ
राज्यसँग नहुनु पनि एउटा चाहिँ प्रमुख कारण हो। हाम्रो सोसाइटीले पनि हाम्रा सोसाइटीमा चाहिँ क्रियाशील अन्य गैर सरकारी संस्थाहरूले पनि यस्ता व्यक्तिहरूलाई लक्षित गरेर चाहिँ विभिन्न रिहेबिलिटेसन प्रोग्रामहरू चाहिँ दिन सक्यो भने उसको चाहिँ जीविकोपार्जनका चाहिँ कार्यक्रमहरू उसलाई दिन सक्यो भने यस्ता कुराहरूमा चाहिँ कमी ल्याउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। प्रहरीले चोरीबाट मानिसहरूलाई जोगाउन विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छन्। ठाउँ ठाउँमा गोष्ठी लगायतका कार्यक्रममा पनि प्रहरीले यस्ता सन्देशहरू दिने गरेका हुन्छन्। अब हामीले यसलाई एउटा जनचेतनाका कार्यक्रमहरू गरेका छौँ, त्यसै गरी एउटा हाम्रा प्रहरी कार्यक्रमहरूबाट चाहिँ पिपलमा चाहिँ अनुरोध गर्ने स्थानीय चाहिँ प्रहरी इकाइहरूबाट निकायहरूबाट सामुदायिक प्रहरीहरूबाट चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेका छौँ। यसमा चाहिँ पिपुलको सपोर्ट पनि त्यतिकै जरुरत पर्छ। पिपुलले चाहिँ एउटा सजग पनि हुनुपर्ने अवस्था हुन्छ। जस्तो बाध्यतावश चाहिँ दिनको समयमा चाहिँ तालाबन्दी गरेर जानु पर्ने चाहिँ घरबेटीहरूले कम्तीमा आफ्नोसँग घर जोडिएका छिमेकीहरूलाई अलिकति निगरानी राख्नलाई अथवा नजिकको प्रहरी कार्यालयलाई चाहिँ गस्ती पेट्रोलिङको लागि चाहिँ विशेष अनुरोध गर्ने कुराहरू, यो किसिमको सजगता भयो भने यस्ता घटनाहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ र आफ्नो एरियामा आफ्नो टोल समाजमा चाहिँ अपरिचित व्यक्तिहरूको मुभमेन्ट चाहिँ अस्वाभाविक मुभमेन्टहरू भयो भने त्यो कुरा चाहिँ तत्कालै चाहिँ पुलिसलाई जानकारी गराउने कुराहरूमा चाहिँ पिपुलमा चाहिँ त्यो किसिमको सचेतना रह्यो भने यस्ता घटनाहरूलाई नियन्त्रण गर्न र त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्नलाई चाहिँ चोरीबाट बच्नका लागि हामीले सम्पूर्ण रूपमा प्रहरीमा भर पर्नुभन्दा पनि आफै सजग हुन जरुरी छ। आफ्नो घरको ढोका राम्रोसँग लगाएर हिँड्ने, एक्लै हिँड्दा गरगहना तथा नगद लिएर नहिँड्ने गर्दा पनि हामी बच्न सकिन्छ। भण्डारको.com का लागि सुमित्रा केसीको रिपोर्ट। आज हामीले चितवनमा लागु औषधको कारोबारमा संलग्न एक प्रहरीसहित केही अभियुक्तहरू पक्राउ परेको एउटा घटना र चोरीका घटना किन बढिरहेको छ भन्ने अर्को रिपोर्ट देखायौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफोर@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू 400-6555 र 400-6536 सम्पर्क गर्नुहोला। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊ। जय पा। नेपाल।